सबैजनामा आजको मेरो भिडियो चाहिँ मोस्टली एजुकेसनल छ। योभन्दा अगाडिको भिडियोहरू मेरो ट्राभलिङ भिडियोजहरू हुन्थ्यो, तर आज चाहिँ म एउटा स्टोरी एउटा व्यस्त व्यक्तिको बारेमा सानो भिडियो बनाउन गइरहेको छु, जसले चाहिँ पर्सनली मलाई इन्स्पायर गरेको छ। अनि यो इन्स्पिरेसनले चाहिँ मेरो स्टुडेन्टहरूलाई, मेरो साथीहरूलाई पनि अलिकति इन्स्पिरेसन हुन्छ, प्रेरणा पाउँछ भनेर मैले यो भिडियो बनाउन गइरहेको छु। आजको भिडियो चाहिँ मिस्टर कुलमान घिसिङको बारेमा हो। उहाँ चाहिँ अहिले प्रेजेन्टली चाहिँ उहाँ चाहिँ एनर्जी मिनिस्टर हुनुहुन्छ। उहाँसँग 3वटा मिनिस्ट्री उहाँको अन्डरमा छ। अनि आज चाहिँ उहाँले देशको लागि केही गर्छु भनेर कतिवटा पोजिटिभ डिसिजन्सहरू पनि लिनुभएको छ। त्यसले गर्दाखेरि यो भिडियो अन्तसम्म हेरेर तपाईँ इन्स्पायर हुनुहुन्छ भनेर म आशा गर्न चाहन्छु। उहाँको जन्म 1970 रामेछापमा भएको थियो। अहिले उहाँ 54 इयर्स 54 वर्ष पुग्नुभयो। अनि उहाँको यात्रा हेर्दै गर्दाखेरि चाहिँ उहाँ पहिलोपटक 16 सेप्टेम्बर 14 नेपाल इलेक्ट्रिसिटी अथोरिटीको म्यानेजिङ डाइरेक्टर भएर उहाँले आफ्नो कार्यभार सम्हाल्नुभयो। त्यति बेला जब उहाँ इलेक्ट्रिसिटी बोर्डमा आउँदै हुनुहुन्थ्यो म्यानेजिङ डाइरेक्टर भएर, नेपालमा इलेक्ट्रिसिटीको धेरै नै समस्या थियो। काठमाडौँतिर त झन् 15-16 घन्टा लोड सेडिङ हुन्थ्यो। अनि यो ठाउँहरूमा पनि अहिले हामी जहाँ छौँ नेपालमा, म पहिलोपटक आउँदाखेरि पनि यहाँनिर लगभग 1 घन्टा 2 घन्टा लोड सेडिङ हुन्थ्यो। अनि जब उहाँ म्यानेजिङ डाइरेक्टर बनेर आउनुभयो, उहाँले आफ्नो फर्स्ट कार्यकालमा नै यो समस्याहरूलाई उहाँले म्यानेज गर्न थाल्नुभयो। अनि त्यति बेला चाहिँ कसरी चाहिँ लोड सेडिङ हुँदैछ भन्दाखेरि चाहिँ बोर्डले चाहिँ ठुल्ठुलो कम्पनीहरूलाई, कारखानाहरूलाई चाहिँ 24 आवर्स इलेक्ट्रिसिटी सप्लाई गरेर अनि मान्छेलाई चाहिँ लोड सेडिङमा पारिरहेको थियो। तर जब उहाँ आउनुभयो, उहाँले दसैँको टाइममा ठ्याक्कै यही समयमा चाहिँ म यो भिडियो बनाउँदैछु तपाईँहरूको अगाडि। आज तपाईँको सेप्टेम्बर 28 तारिक यही समयमा नै उहाँले आफ्नो कार्यभार सम्हाल्नु भएको हो। अनि यही समयहरूमा चाहिँ अब दसैँ तिहारको टाइममा चाहिँ उहाँले लोड सेडिङलाई कन्ट्रोल गर्ने प्रयास गर्नुभयो। अनि जति पनि लाइन्सहरू उहाँले इलेक्ट्रिसिटी बोर्डले मान्छेहरूबाट काटेर कम्पनीजहरूलाई, फ्याक्ट्रिजहरूलाई प्रोभाइड गरिरहेको थियो, उहाँले त्यहाँबाट कटौती गरेर त्यहाँबाट काटेर यहाँ मानिसहरूलाई प्रोभाइड गर्न थाल्नुभयो। अनि हि वाज भेरी सक्सेसफुल इन दिस। उहाँ सक्सेसफुल बन्नुभयो। अनि सक्सेसफुल बनिसके पश्चात उहाँ एकदमै उहाँको टेन्योर जुन उहाँको कार्यकाल थियो एकदमै सक्सेसफुल भइसकेपछि उहाँले आफ्टर 5 इयर्स उहाँले आफ्नो टेन्योर सकाउनुहुन्छ। त्यसपछि सेकेन्ड टेन्योर फेरि उहाँ 11 अगस्टमा 2021मा फेरि उहाँ एज अ म्यानेजिङ डाइरेक्टर नै हुनुहुन्छ। अनि 25 मार्च 2025 खासमा उहाँको सेप्टेम्बरमा सक्नुपर्ने हो, सेप्टेम्बरमा नै उहाँको कार्यकाल सक्नुपर्ने हो। यहाँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँलाई गभर्मेन्टले जब इभ्यालुएसन गरिन्छ, कुनै पनि वर्कर्सहरूको इभ्यालुएसन अथवा म्यानेजिङ डाइरेक्टरहरूको अथवा गभर्मेन्ट एम्प्लोइजहरूको इभ्यालुएसन गरिन्छ, त्यो इभ्यालुएसनमा चाहिँ उहाँले त्यत्रो काम गर्दा पनि 0 दिनुभयो क्या। अनि गभर्मेन्टले अनि किन 0 दिनुभयो भन्दाखेरि चाहिँ उहाँको एउटा बोल्ड स्टेप के उठाउनु भएको थियो भन्दाखेरि चाहिँ जति पनि कम्पनीजहरूलाई दिएको इलेक्ट्रिसिटिजहरू थियो पहिलादेखि नै दिँदै आएको, त्यो इलेक्ट्रिसिटिजको बिल चाहिँ लगभग हन्ड्रेड्स अफ करोड्स रुपिस चाहिँ उहाँहरूबाट उठाउनु पर्ने चाहिँ उहाँले उठाउने प्रयास गर्नुभयो क्या। भन्नुको मतलब जति पनि यो कम्पनीजहरूले युज गरेको इलेक्ट्रिसिटीको उहाँको इलेक्ट्रिसिटी बिल पेन्डिङमा थियो। अनि जब पेन्डिङमा हुँदाखेरि चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो पेन्डिङ जति पनि फन्डहरू थियो अथवा बिलहरू थियो सबै उठाउने उहाँले प्रयास गर्नुभयो। अनि यी कम्पनीहरूको चाहिँ पोलिटिकल कनेक्सन्स भएकोले गर्दाखेरि उहाँलाई आफ्नो कार्यकाल नसक्दै हटाउनु भयो। अनि किन हटाउनु भयो भन्दाखेरि चाहिँ उहाँलाई 0 इभ्यालुएसनमा 0 दिएर अनि कम्पनीज फ्याक्ट्रिजहरूको पोलिटिकल इन्फ्लुएन्सले गर्दाखेरि चाहिँ उहाँले 0 मार्क्स पाएर उहाँलाई आफ्नो अवधिभन्दा अगाडि नै उहाँलाई हटाउनु भयो। अनि हटाएर व्यक्ति ल्याउनु भयो। सो इन्ट्रेस्टिङ थिङ चाहिँ मलाई लागेको चाहिँ के छ भने he wanted to do good things. उहाँले राम्रो काम गर्न खोजिराख्नु भएको थियो। उहाँले पहिला लोड सेडिङ अन्त गर्नुभयो, which is very very
भेरी अप्रिसिएटेबल अहिले तपाईँले कन्ट्रिब्युसन्स भनेर तपाईँले खोज्नुभयो भने हि एन्डेड द लोड सेडिङ, एन्डै गर्नुभयो क्या, कम्ती होइन, कम्ती मात्र होइन, उहाँले एन्डै गर्नुभयो लोड सेडिङ। अनि जब लोड सेडिङ एन्ड भयो त्यसको चाहिँ सबैले तारिफ गरे, एभ्री वान लभ हिम, एभ्री वान लाइक हिम, एभ्री वान अप्रिसिएटेड हिम। तर यता पोलिटिकल इन्फ्लुएन्सले गर्दाखेरि हन्ड्रेड्स एन्ड हन्ड्रेड्स अफ करोड स्टेट बिल उहाँले उठाउनु खोज्नु हुँदाखेरि चाहिँ के भयो भन्दा पोलिटिकल इन्फ्लुएन्स अर सोर्स लगाएर चाहिँ उहाँलाई आफ्नो कार्यकालभन्दा अगाडि नै हटाउनु भयो अनि नयाँ व्यक्तिलाई त्यहाँ नियुक्ति गर्नुभयो। न्यू पर्सन केम इन टु द्याट म्यानेजिङ डाइरेक्टर। अनि मजाको घटना चाहिँ के भयो भन्दाखेरि चाहिँ रिसेन्टली जेनजी आन्दोलन भयो। अनि जेनजी आन्दोलन भइसकेपछि चाहिँ के भयो भन्दाखेरि उहाँलाई उहाँ त्यहाँ एक्टिभली इन्भल्भ पनि हुनुहुन्थेन त्यो जेनजी आन्दोलनमा। तर सडनली सत्ता परिवर्तन भइसकेपछि प्रेजेन्ट मिनिस्टर्सहरूलाई खेदिसकेपछि अथवा उहाँहरूलाई हटाइसकेपछि चाहिँ नयाँ मिनिस्ट्री इन्ट्रिम गभर्मेन्ट फर्म भयो। अनि त्यो इन्ट्रिम गभर्मेन्ट फर्म हुँदाखेरि चाहिँ उहाँलाई नसोचेको, कसैले नसोचेको हि बिकेम दि मिनिस्टर अफ एनर्जी। उहाँ चाहिँ पहिला चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो, एउटा कार्य गर्ने व्यक्ति मात्रै हुनुहुन्थ्यो भने अब चाहिँ होल मिनिस्ट्री जति पनि एनर्जी भनेको नि विद्युत पनि एनर्जीमै पर्छ, इलेक्ट्रिसिटी पनि एनर्जीमै पर्छ। हि बिकेम द मिनिस्टर अफ इट। उहाँ चाहिँ मिनिस्टर बन्नुभयो। जब उहाँ मिनिस्टर बन्नुभयो देन वाट ह्यापन भन्दाखेरि चाहिँ आई गट सो इन्सपायर्ड। म किन इन्सपायर्ड भयो भन्दाखेरि चाहिँ हामीले हाम्रो गर्नुपर्ने राम्रो कामहरू चाहिँ गरिराख्नुपर्ने छ। नो म्याटर वाट द आउटकम इज, त्यसको परिणाम के हुन्छ त्यो हामीले वास्ता नगरी हामीले जुन काम राम्रो छ उहाँले राइट कुरा गरिरहनु हुँदाखेरि पनि उहाँलाई हटाइएको थियो। तर एट द एन्ड अचानक हि बिकम्स द मिनिस्टर अफ एनर्जी। अनि उहाँ जब मिनिस्टर अफ एनर्जी रिसेन्टली हुनुभएको छ अनि उहाँ एनर्जी मिनिस्टर हुँदै गर्दाखेरि उहाँले फर्स्ट डिसिजन नै अब के गर्नुभएको छ भन्दाखेरि उहाँले त्यो व्यक्ति जो चाहिँ उहाँको पोस्टमा हुनुहुन्थ्यो, म्यानेजिङ डाइरेक्टरको पोस्टमा हुनुहुन्थ्योलाई उहाँले हटाउनु भयो। अनि उहाँले अहिले नयाँ अथोट के बाँध्नु भएको छ भन्दाखेरि वाट ही हेज प्रमिस टु हिमसेल्फ अर टु द पिपल भन्दाखेरि चाहिँ उहाँले अब यो हन्ड्रेड्स एन्ड हन्ड्रेड्स अफ करोड जति बिल्सहरू, कम्पनीज फ्याक्ट्रिजहरूको बिल्सहरू छ त्यो सबै चाहिँ पहिलो एजेन्डा नै उहाँको के हुनेछ भन्दाखेरि सबै बिलहरू उठाउने। अनि वेन आई वाज वाचिङ दिस, मैले जब यो कुराहरू क्रमशः क्रनिकल वेमा हेर्दै थिएँ एकदमै आई गट इन्सपायर्ड। सो जस्तै परिस्थिति भयो भने पनि मान्छेले राम्रो काम गर्नु छोड्नु हुँदैन रहेछ। जब छोड्दैन भने चाहिँ he will be blessed। आशिष बोल्दो रहेछ मान्छे he became the minister भनेको त अब छुट्टै लिगको कुरा हो। सो दिस वाज भेरी इन्सपायरिङ। सो आई होप यु गाइज अल्सो गट इन्सपायर्ड। तपाईँहरू पनि इन्सपायर्ड हुनुभयो भने आशा गर्न चाहन्छु। एन्ड अन्तमा यही लाइन भनेर म अन्त गर्न चाहन्छु, किप डुइङ द गुड थिङ।